पाँच दिनमै उहाँले प्रेम प्रस्ताव राख्नु भएको हो है। अङ्ग्रेजीमा राख्नुभयो कि नेपालीमा? नेपालीमा शुद्ध भाषामा भन्नुपर्दा अब अहिले पछिल्लो समय विवाह हुनसाथ मिडियाले तपाईँहरूलाई यति खोजे कि हनीमुन मनाउने नै टाइम मिलेन भन्ने कुरा पनि आइरहेको छ कि हो खास? त्यो 100% नै हो, अहिले हामी कतै जान पाइरहेको छ। तर उहाँ चाहिँ अलिक 4 फिट हुनुहुन्न, मेरो चाहिँ होइन, उहाँ 2 इन्च कमै हुनुहुन्छ। अहिले त अब हनीमुन नै मान्न पाएको छैन, अब सन्तान त सोचेकै छैन हो सर। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा। दर्शक महानुभावहरू नमस्कार, फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। आज मैले पछिल्लो समय सामाजिक सञ्जालदेखि युट्युब च्यानलहरूमा निकै नै तपाईँले खोजेको पात्रलाई प्रस्तुत गर्दैछु। यस अर्थमा उहाँहरू खोजेको पात्र बन्नुभयो कि 8 वर्षदेखि उहाँहरूको माया पिरती अहिले विवाहमा परिणत भएको छ र विवाह बन्धनमा बाँधिएसँगै मिडियाहरूले खोजी गरेका छन्। उहाँहरू शारीरिक रूपमा अलिकति फरक भिन्नता भएको व्यक्तिहरू हुनुहुन्छ। नेपाल होचापुड्का सङ्घको महासचिव लेखबहादुर मोक्तान, जो विगत 10 वर्षदेखि सङ्घमा आबद्ध हुनुहुन्छ, र अहिले उहाँले विवाह गरेको रुक्मणी खड्का, जो उपाध्यक्ष हुनुहुन्छ नेपाल होचापुड्का सङ्घको। सङ्घमा आबद्ध रहिरहँदाखेरि सामिप्यता बढ्यो, विवाह भयो, विवाह पछाडि मिडियाले खोजी गरे र अचेल मिडियामा यस्तै कुराहरू अथवा भनौँ अलिकति भिन्न प्रकारका कुराहरू नै खोजीको विषय बनेको छ, रुचाउनुहुन्छ। धेरै कुराहरू त सुनि नै सक्नुभएछ उहाँहरूको, तर आज अलिकति केही फरक गर्दैछु म। आउनु सुरुवातमा स्वागत गर्छु यी नवदाम्पत्य जोडीलाई। स्वागत छ लेख सर अनि रुक्मणी भाउजू। धन्यवाद। यहाँहरू विवाह बन्दना बाँधिनु भएको 27-26 कति गते हो? 26 गते। 26 गते, आज त अब पौषको 1 गते, जाडो बढिया छ है, यो जाडो सिजनमा बिहे गर्नुभयो हजुर? किन यो महिना उपयुक्त ठानेर हो कि अथवा लगन नै यही महिना जुरेर हो कि के छ, भाउजूबाट जान्न चाहन्छु। किनकि बिहे त पहिला नि गर्न सकिन्थ्यो, 8-8 वर्ष त लभै गरियो प्रायः। अब जे पनि जहिले पनि अब बिहेको प्रसङ्ग कुराहरू निस्किँदा अब गाउँ सहर जहाँ पनि अब मङ्सिर आइपुग्यो बिहे गर्ने बेला भने, प्रायः तपाईँले पनि सुन्नु भएको कुरा गर्दाखेरि माग आइपुग्यो बिहे गर्नुपर्छ भनेर सुन्दैन नि त। प्रायः गाना गीतहरूमा पनि मङ्सिरमा भन्ने त्यो छ नि, त्यही भएर अनि मङ्सिरमा गर्दा अब जहिले पनि मङ्सिर बिहेको कुरा मङ्सिरमै हुने भएर अनि यसो अब लगन पनि सायद यही बेलामा जुर्यो होला अनि त्यही भएर बिहे भयो। लेख सर कतिको खुसी हुनुहुन्छ प्रेमपूर्वकको जीवन र विवाह पश्चातको जीवनमा? पहिला अब लभ गर्न एकदम कठिन थियो, लभ गरियो होइन, लभ गरेपछि अब आफ्नो भयो झनै खुसी भयो, त्यसले झनै अब जीवनमा जीवनसाथी पाउँदा खुसी नै छु। कठिनाई के कुराले दिन्थ्यो हो लभ गर्दा? अब त्यतिखेर के हुन्छ नि, अब उसको घर पऱ्यो भने थाहा पाउने हो कि, होइन, साथीहरूले थाहा पाउने हो कि, अब उस्तै हामी अब सर्कलको साथीहरू हुँदाखेरि अब केही भन्ने कि भन्ने डर हुन्थ्यो। तपाईँ उमेरले 37 वर्ष र उहाँको उमेर 27 वर्ष, त्यसो त विवाह प्रेम भन्ने कुरा मन मिले पछाडि न जातवात हेरिन्छ न उमेर अन्तर नै हेरिन्छ, त्यसो त खड्का भन्नसाथ हामी जातीय द्वन्द्व उत्पन्न गर्न खोजेको होइन, यद्यपि तपाईँ मोक्तान जनजाति हुनुहुन्छ, उहाँ खड्का पर्नुभयो, क्षेत्री हुनुहुन्छ होइन, र यसरी अन्तर्जातीय बिहे त्यो पनि 8-8 वर्ष प्रेममा बाँधेर गर्दै गर्दा परिवारको चाहिँ कुरा कस्तो आयो, यो रेस्पोन्सबाट जाउँ न, परिवारले के भन्यो? अब मेरो त घर परिवार तिमीलाई मनपर्छ भने जे गर्दा नि मलाई केही छैन भनिहाल्नुभयो होइन। त्यसपछि मैले अब बे गर्ने होइन छोरा भन्ने कुरा भयो, कान्छोरो गरौँला दिन आएपछि बनाउँला भन्ने कुरा, अनि अब यता सल्लाह गरे छ है भन्ने कुरो चाहिँ अलि उसले भन्दा अगाडि नै भनेको थियो घरमा। रुक्मणीजी अब तपाईँले लेक्चीलाई के देखेर मन पराउनु भयो, यो संस्थामा आबद्ध हुँदा लभ परेको रहेछ तपाईँहरूको होइन, तपाईँहरूलाई त उपलब्धि नै भयो संस्था खोलेको पनि, अहिले जीवनसाथीको रूपमा तपाईँले पाइरहनु भएको छ, यो के कुराले सुरुमा आकर्षण गर्यो हाम्रो लेक्चीको? खास केही कुराले पनि आकर्षण गरेको होइन, लभ परेपछि मात्र आकर्षण गरेको हो है, किनभने अब हामी भेट भएको 4-5 दिनमै उहाँले प्रेम प्रस्ताव राख्नु भएको हो है। अङ्ग्रेजीमा राख्नुभयो कि नेपालीमा? नेपालीमा शुद्ध भाषामा भन्नुपर्दा, अझ तामाङ भाषा त प्रयोग गर्नु भएन नि होइन, अनि त्यसपछि उहाँले मलाई प्रेम प्रस्ताव राख्नुभयो अनि त्यतिखेर मैले स्वीकार गरेन त्यो बेलामा, अनि अलि समय लाग्यो, 1-1.5 वर्षपछि बल्ल मात्र सिकालेको। लेख सर त्योभन्दा पहिला पनि प्रेममा पर्नु भएको थियो कि तपाईँ? अलि लजाउनु पर्दैन, अब त आफ्नै भइसक्नु भयो उहाँ? गाउँतिर हुँदा खासै परेन, अब काठमाडौँ आएपछि उसलाई पहिलो नजरमै प्यार पऱ्यो है?
अब उहाँले भन्नुभयो तपाईँले शुद्ध नेपालीको प्रयोग गरेर प्रपोज गर्नुभएको रहेछ, यानि कि प्रेम प्रस्ताव राख्नु भएको रहेछ, त्यो कस्तो थियो अलिकति सुन्न मिल्छ अहिले? अब त्यतिखेर चाहिँ मैले उसलाई बेलुका फोन गरेर भनेको थिएँ, म तिमीलाई एकदम मन पराउँछु, के छ तिम्रो विचार? ए हो योभन्दा घुमाइ फिराइ मैले जानिनँ। ओके, उताबाट उतार के आयो त? उताबाट अब मात्तिने होइन है भनेर आएन उसले नै सोध्नु पर्छ। त्यस्तो चाहिँ म खासै कसैलाई त्यो माया गर्छु तिमीलाई मन पराउँछु भन्दैमा गाली गर्नुपर्ने आवश्यकता पनि छैन होइन। त्यो चाहिँ कसले कसलाई माया गर्नु पाउने स्वतन्त्र हो। अब उसलाई माया पनि मैले माया गर्नै पर्छ भन्ने पनि छैन, त्यो पनि मेरो अधिकार स्वतन्त्रभित्र पर्छ होइन। कसैले कसैलाई माया गर्छु तिमीलाई भन्दैमा रिसाउनु पर्ने खालको पनि छैन होइन। अनि मैले चाहिँ मैले त यस्तो बारेमा सोचेको पनि छैन। हामी भर्खर भेट भएको 4-5 दिन पनि भयो, तपाईँको ब्याकग्राउन्ड पनि मलाई केही थाहा छैन, मेरो ब्याकग्राउन्ड मेरो बारेमा पनि केही थाहा छैन। यो कुरालाई चाहिँ अलिक पछि गरौँ होइन, अनि त्यसपछि अब यता अब हामी सँगमा सँगै काम गरिहाल्छौँ, भेट भइहाल्छ त्यही सिलसिलामा। अब त्यस्तो केही अब मैले तपाईँ योग्य ठहरियो भने चाहिँ मैले स्वीकार्ने छु, अन्यथा नलिनुहोला नरिसाउनु होला भनेको थिएँ मैले। भनेपछि समझदार दुवैजना होइन। अब अहिले पछिल्लो समय विवाह अनुसार मिडियाले तपाईँहरूलाई यति खोजे कि हनीमुन मनाउने नै टाइम मिलेन भन्ने कुरा पनि आइरहेछ कि हो खास? त्यो 100% नै हो। अहिले हामी कतै जान पाइरहेछौँ, भर्खर मात्र 6-7 जनासँग इन्टरभ्यू दिएर अब चाहिँ भोलि भनेर आइरहेछु। कस्तो लाग्दो रहेछ यो प्रेम गर्दा खोजेनन् बिहे गर्दा यति धेरै मिडियाले पछ्याइरहेछन् होइन? रुक्मिणीजीलाई के लागिरहेछ? अब कस्तो कुरा अब भन्नु न होइन, अब तपाईँ भन्नुहुन्छ हनीमुन, घर त चाँडै जान पाउँदै पाएको छैन, हनीमुनको त के कुरा गर्नु है। अब 5 बजे अब 6 अब यस्तो राति सुद्ध लाइट बाली बाली पनि इन्टरभ्यू भइरहेछ, घर त हामी 7-8 बजे पुग्छौँ कोठामा भने अब तर एक किसिमको यो हनीमुन जाने नजाने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर हामीलाई चाहिँ एकदम यत्रो नेपालीहरूले हामीलाई मन पराइदिनु भएको छ, हाम्रो जोडीलाई उदाहरणीय जोडी भनेर संज्ञा पनि दिनुभएको छ, त्यत्रो 5.5 लाख जनताले मन पराइदिनु भएको छ है। त्यसमा चाहिँ म एकदमै खुसी छु। अब गइन्छ 1-2 दिनमा हनीमुन पनि गइन्छ। के हो त उहाँले त जाने कुरा गर्नु हो त? अब के भन्छ केटी मान्छेहरू बुढासँग जान चाहिँ खोज्छन् भन्थे हो रहेछ। बुढासँग चाहिँ जानु खोज्छ नि, अरूसँग कोसँग जानु खोज्छ त? हनीमुन अरूसँग गएर भयो त, त्यस रमाइलो हुन्छ। पहिला हामीलाई डल्लाडल्ली भनेर हेर्थे भन्थे होइन, तर अहिले मिडियाले हामीलाई मिडियाहरूले हामीलाई माया गरिदिनुभयो, एकदम खुसी भन्नुभयो, एकदम खुसी लागेको छ। हो, उदाहरणीय यस अर्थमा पनि तपाईँहरूलाई भनिएको हो कि तपाईँहरूको विवाहको जीवन देखेर तपाईँहरू जस्तै शारीरिक फरक भिन्नता भएका व्यक्तिहरूले पनि आफ्नो जीवन सुचारू गर्न पाए, उहाँहरूलाई पनि एउटा बाटो खुल्ला भयो, जो अन्तर्जातीय प्रेममा थिए उनीहरूले पनि खुलेर गर्न पाए होइन, यी कुराहरू रहे नि त। तपाईँको हाइट चाहिँ कति हो सर? 4 फिट। हजुरको? मेरो पनि जुस म पनि 4 फिटै हो, तर उहाँ चाहिँ अलिक 4 फिट हुनुहुन्न। मेरो चाहिँ होइन, उहाँ 2 इन्च कमै हुनुहुन्छ, मेरो चाहिँ ठ्याक्कै एभरेज हाइट 4 फिटभन्दा 1 इन्च पनि तल माथि छैन, तर उहाँको चाहिँ 2 इन्च कम छ। अब उमेरगत रूपमा अलिकति भिन्नता हुँदाखेरि त्यसो त हामी अहिले फिल्मकै कुरामा छौँ, फिल्म क्षेत्रको कुरा गर्ने हो भने निश्चल बस्नेत र स्वस्तिमा खड्का जो विवाह बन्धना बाँधी उनीहरूको पनि उमेर अन्तर हजुरहरूकोभन्दा अलिक बढी हो अझ होइन, के लाग्छ उमेर अन्तरले केही फरक पार्छ? खै त्यतिखेर उमेरले पनि केही भएन, अब झन् अहिले त के हुने कुरा होइन, उमेर त 10 वर्षकै फरक हो। हजुरलाई केही लाग्छ उमेर अन्तरले पछि गएर मनमुटाव हुने कुरा नमिल्ने हुन्छ कि भन्ने कुरा? जस्तो उमेर अन्तर हुँदाखेरि चाहिँ त्यो समझदार अलिकति नहुने होइन, विचार अलिकति नमिल्ने टाइपको पनि हुन्छ कि? त्यस्तो त अब त्यो त आफूमा भर पर्ने कुरा हो हेर्नु होइन। अब उमेर केटा जेठो केटी कान्छो, केटी कान्छो केटा जेठो, कसैको हाम्रो मेरो दिदीहरूको पनि 8-9 वर्षको जेठो कान्छो फरक छ, त्यसो हाम त्यहाँ चाहिँ हाम्रो भेना कान्छो हुनुहुन्छ क्या। तर त्यसमा पनि केही फरक पर्दैन, जो जेठो भए पनि जति वर्षले जे भए पनि आफ्नो दुईजनाको मन मिल्नु पर्यो, हृदय मिल्नु पर्यो होइन। अनिखेर त्यहाँबाट दुवैजनामा समझदारी हुनु पर्यो, सबैभन्दा ठुलो कुरो विश्वास हुनु पर्यो, विश्वास भएन भने चाहिँ काम छैन। फेरि सन्तानको चाहना कतिको छ हजुरलाई? अहिले त अब हनीमुन नै मान्न पाएको छैन, अब सन्तान त सोचेकै छैन हो सर।
हजुरलाई सन्तानको चाहना? अब सन्तानको चाहना नहुने भन्ने त हुँदैन होइन, छ, त्यसको पनि प्लान गरिरहेछौँ। छोराछोरी जे भए पनि हुन्छ। यहाँहरूले नेपाली फिल्म कतिको हेर्नुहुन्छ? म चाहिँ अहिले अस्ति मात्र एउटा नेपाली एउटा हेरेको छु। म त एकदम हेर्छु। म चाहिँ रेखा थापाको फ्यान हो है। अनि म सानैदेखि उहाँलाई एकदम मन पराउँथेँ। म पनि रेखा थापा जस्तो हुन पाए पनि हुन्थ्यो भन्ने जस्तो खालको त्यस्तो मनमा हुन्थ्यो होइन। अनि उसको अभिनय अब हरेक, अहिले त झन् पहिला त त्यति उठेन, अहिले त अनलाइनहरूमा धेरै ठाउँमा त्यो उहाँको इन्टरभ्यूहरू आउँछ होइन, अनि मैले हेर्छु होइन। अनि उहाँको अहिले सामाजिक कार्यहरू पनि गरिरहनु भइरहेको छ। त्यस्तै जनचेतनामूलक फिल्महरू बनाउनुहुन्छ होइन। म पनि भविष्यमा गएर उहाँकै फलोअर हुन पाऊँ, उहाँ जस्तै काम, जसले जेसुकै भने पनि वास्ता नगरेर होइन, मिडियामा त हरेक किसिमको राम्रो नराम्रो खबरलाई वास्ता नगरेर उहाँ आफ्नो एक अडिगमा हिँड्नुहुन्छ है। उहाँले एकदम जे कुरा गर्दा पनि चाहे त्यसको नतिजा पोजिटिभ होस् चाहे नेगेटिभ होस्, म राम्रो पक्षमा आफ्नो के अरे अरूको हक गीतमा चाहिँ म सधैँ हिँडिरहनु भन्नुहुन्छ नि, उहाँकै फलोअर गरेर अहिले मैले पनि त्यस्तै गरिरहेको छु। निकै राम्रो कुरा। लेख सर, अब तपाईँलाई आफ्नो श्रीमती हेर्दाखेरि कुन हिरोइनको कल्पना आउँछ के? मेरो श्रीमती त ठ्याक्कै यो हिरोइन जस्तै हो भन्ने हुन्छ नि एउटा कल्पना। त्यस्तो अरूसँग कम्पेयर गर्दिनँ। अब ऊ रेखाको त, रेखा थापाको चाहिँ फ्यान हो, मलाई यही हिरोइन भन्ने चाहिँ खासै लाग्दैन। एउटा हुन्छ नि कल्पना, म उसको राजेश, उनी मेरो रेखा भन्ने जस्तो क्या। म त्यस्तो लाग्दैन। तपाईँलाई कुनै हिरोको कल्पना आउँछ उहाँलाई सम्झिँदा? भन्नुपर्दा चाहिँ म चाहिँ खास आर्यन सिग्देल मनपर्छ मलाई होइन। उहाँको स्टाइलहरू, उहाँको फिल्महरू पनि मैले धेरै हेर्छु होइन। आर्यन सिग्देल चाहिँ एकदम मनपर्छ। अनि उहाँ अलिकति आर्यन सिग्देलको स्टाइलिस्ट पनि हुनुहुन्छ होइन। त्यसपछि अनि मैले पनि अब उहाँलाई त्यो रूपमा हेर्न खोजेको त होइन, तर अलिकति जे होस् अब मेरो बुढा पनि यस्तै टाइपको ड्रेसअप गर्न गराइदिउँ पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। कपाल हेर्नु न, कपाल सुरु भइसक्यो। यो कपालको स्टाइल अलिक बडो अनौठो लाग्यो सर मलाई। यो अब कलाकार भएपछि राख्नुपर्छ। बेमा चाहिँ छोपियो ढाका टोपीले, त्यो उहाँको एउटा सिरियलमा उहाँको त्यस्तै उ छ, कथा हुन्छ र उहाँ त्यस्तै काट्नु भएको हो। अब तपाईँ काठमाडौँको उहाँ रामेछापको हुनुहुँदो रहेछ, आगामी दिन अब कसरी अगाडि बढाउने सोच्नु भएको छ? आगामी दिन त अब अहिले जसरी बढ्न खोजिरहेछ त्यसरी नै बढाउनुपर्छ होइन। अब आफ्नो बनाइसक्यो, अब यसरी नै अगाडि बढाउनुपर्छ। तपाईँ ठमेलमा काम गर्नुहुन्छ है, तपाईँको पेसा पनि अलिकति बताइदिनु नि दर्शक। म डान्स बारमा डिजे गर्छु। ए हजुर, के गर्नुहुन्छ? म चाहिँ खासै केही पनि गर्दिनँ। म चाहिँ अब कहिले यस्तो कार्यक्रम, स्टेज कार्यक्रमहरूमा चाहिँ अफर आयो भने चाहिँ गर्ने गर्छु। अनि अब कहिलेकाहीँ अब यसो म्युजिक भिडियोहरूमा त्यस्तै हो। अनि श्रीमानलाई मिठो खानेकुरा पकाएर नि खुवाउनुहुन्छ खोइ त भन्नुभएको होइन? पकाउने खुवाउने त छँदैछ नि, त्यो त भन्नुपर्ने कुरा पनि होइन नि होइन। अब एउटा बिहे गरिसकेपछि अब एउटा केटी मान्छेको कामै त्यही हो। अब मेरो त्यो काम त खास भनिरहनु पर्ने आवश्यकता छैन, मान्छेले बुझिहाल्छ नि। तपाईँले बिहे काठमाडौँबाटै गर्नुभयो हो? अनि रामेछाप जानुहुन्न? रामेछाप अब करिब सबै आफन्तहरू यतै आउनुभयो अब दसैँमा, अर्को दसैँ। अघि सन्तानको कुरा आएको थियो, छोराछोरी अलिकति रहर हुन्छ नि, सुरुको सन्तान के भन्दा कतिले छोरा हुन्छन् कति छोरी हुन्छन्, तपाईँलाई के छ? पाउने उसले हो, उसले जे पाउँछ त्यही ठिक हो। पाउने मैले भए म छोरै भन्थेँ होइन, पाउने म होइन, त्यही भएर म छोरी भन्छु के। पाउनेले जे पाइदिन्छ त्यसले त यहाँ घर झगडा होला जस्तो है पाउने कुरामा, यहाँ त छोरा आयो त छोरी। अब त्यो गर्नै मिल्दैन, अब जे भयो नि सन्तान हो होइन, त्यो भन्छु मैले। झगडा कतिको भइरहेको त? झगडा त खै घरमा पुग्ने आठ नौ बज्छ कहिले, अब अहिलेसम्म टाइम छैन, टाइमै छैन, बोल्ने फुर्सद हुँदैन, अब कहाँबाट झगडा गर्ने टाइम हुनु। भनेपछि यहाँहरू एकअर्कामा समझदार हुनुहुन्छ, त्यो भएर पनि अहिले तपाईँहरूको यो जीवन जुन सुरुवात भएको छ निकै खुसियाली छ आएको छ जीवनमा होइन। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ, अलिकति रात रात पनि पऱ्यो? अन्तिममा दर्शकलाई के भन्नुहुन्छ भने अब 26 गते हामी दुईजनाले बिहा गरेको थिएँ, त्यो दिन अब हाम्रो समाजसेवी विनयजङ बस्नेतले पेन पेका सन्दीप भाइले ल्याउनु भएको छ। मैले सन्दीप भाइले निम्ता दिएको थिएँ। अब निम्तामा सन्दीप भाइले हाम्रो दुई जोडीको चाहिँ भिडियो गर्नुभएको छ। अब त्यो भिडियो चाहिँ पिएनपीमा अपलोड गर्नुभएको छ। अब
अपलोड गरिसकेपछि दर्शकहरूले चाहिँ हाम्रो जोडीलाई धेरै माया गर्नु गरिरहनु भएको छ। 5.5 लाख पुगेको छ, अब एकदम खुसी लागेको छ। अब सन्दीप भाइलाई, विनयजङ बस्नेत र यहाँसम्म मलाई अब बिहाको दिन घर म स्वयम्मा बस्छु, घरबाट मन्दिरसम्म लाने मेरो सहयात्री आलुडन, लैजाने आलुडन आलुडन हाम्रो कलाकार ए अनि गोमा दिदी हुनुहुन्छ, अब हामी सहयात्री दाई दिदीहरू समाजसेवीहरू, अनि त्यसपछि गोमा दिदी भयो, अनि नेपाल होचापुर्का सङ्घलाई, नेपाल मेडिकल व्यवसाय सङ्घले निशुल्क रूपमा स्वास्थ्य उपचार तथा औषधिको व्यवस्था गर्नुभएको छ। उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फ र हाम्रो दुई जो बुढाबुढी अथवा श्रीमान श्रीमती तर्फबाट र संस्थाको तर्फबाट चाहिँ सीताराम रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद, र पूर्व अध्यक्ष ज्याक गुरुङहरू, हालका अध्यक्षहरू र उहाँहरूले उहाँहरू मेरो बेको निम्तोमा आएर उभिदिनु भयो र पिएनपीसँग अलिकति कुराकानी गरिदिनु भयो। त्यही कुराकानीले गर्दा होला सायद आज हाम्रा दुई जोडा जोडी चाहिँ भाइरल भइरहेको छ। अब यो हाम्रो उद्देश्य थिएन होइन, बे त हाम्रो आखिर गर्नैपर्छ। सन्दीप भाइले चाहिँ हामीलाई माथि पुऱ्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो नेपाल होचापुरको सङ्घको यही फागुन 20-21 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। होचापुरका भएका व्यक्तिहरू 77 जिल्लामा कहाँ हुनुहुन्छ, तपाईँहरू काठमाडौँमा आउनुहोला। तपाईँहरू आउने जानेको यातायातको व्यवस्था सहित काठमाडौँमा खाने बस्नेको व्यवस्था हुनेछ तपाईँहरूको लागि। र हामीले 4-5 जनाबाट हामी 4-5 जना पूर्व अध्यक्ष ज्याक दाई अनि आलडन लगायत विनयजङ बस्नेत अनि सीताराम रेग्मी निर्मल हामी मिलेर अहिले 5 जना भाइ बहिनी राखेका छौँ माथि गोलडुङ्गामा। 3 जना घर जानुभएको छ, अब केही दिनमा आउनुहुन्छ होला। उहाँहरूलाई हाम्रो आफ्नो पकेट खर्चबाट पालिरहेको छौँ, जो उहाँहरूको काठमाडौँमा कोही हुनुहुन्न त्यस्ता व्यक्तिले मात्र हामीले चाहिँ राख्ने गरेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ आउनुहोला। मेरो सम्पर्क नम्बर 98-41-60-40-13 98-41-60-40-13 मा सम्पर्क गर्नुहोला। अघि मलाई बाटोमा आउँदा आउँदै एउटा दिदीले फोन गर्नुभएको थियो, हामी जस्ता होचापुर्काहरू 2 जना हुनुहुन्छ अरे, उहाँलाई चाहिँ तपाईँहरूको कुनै स्कुलले, कुनै सङ्घ संस्थाले, कुनै व्यक्तिहरूले सहयोग गर्न सक्नुहुन्छ। अब स्कुलले चाहिँ निःशुल्क रूपमा शिक्षा प्रदान गरिदिए भए हामीलाई पनि, उहाँ हामीलाई भन्दा नि उहाँ 2 जना भाइहरूलाई सहयोग हुन्थ्यो। चाहिँ म आह्वान गर्दछु, तपाईँहरूको स्कुल हुनुहुन्छ, स्कुल छ भने त्यो भाइलाई सहयोग गरिदिनु होला। र एनजिओ आइएनजिओ सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू पनि आर्थिक सहयोग गरिदिनु होला त्यो भाइलाई। र हाम्रो होचापुरका सङ्घको खाता नम्बर छ नेपाल ब्याङ्कको, म तपाईँलाई अहिले दिन्छु, त्यो चाहिँ डिस्प्लेमा देखाइदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र पिएनपी विनयजङ बस्ने आलडन गोमा दिदी ज्याक दाई लगायत सम्पूर्ण मेरो बेमा र मेरो घर परिवार उनको घर परिवार आइदिनु भयो बेमा आइदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् लेखजी, रुक्मिणी म्याम, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, सुखद दाम्पत्य जीवनको शुभकामना। र यहाँहरूले सामाजिक कार्य पनि गर्दै अगाडि बढ्नुभएको रहेछ, यहाँहरूको यो उदाहरणीय कार्यका लागि पनि धेरै धेरै धन्यवाद दिँदै यो समय र समाजका लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरलाई, धन्यवाद टिभीलाई। हस् थ्याङ्क यू सो मच। ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी, एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले, तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। ए म्याक्स फेसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।